संपूर्ण साथीहरुमा नमस्कार वेलकम बैक टू फूड एंड कल्चर नेपाल भनेर भन्न चाहन्छु यहाँहरुलाई फूड एंड कल्चर नेपालमा पुनः स्वागत छ यति बेला म आएको छु दमौली तनौमा र मेरो पछाडी देख्न सक्नुहुन्छ हजुरले माडी खोला र सेती खोला उता जुन पोखराबाट आउँछ त्योबाट पछाडी देख्न सक्नुहुन्छ त्यो चाहिँ सेती नदी माथि हाइड्रो पावर पनि निकालेको छ र यो चाहिँ माडी खोला देख्न सक्नुहुन्छ म चाहिँ प्रत्यक्ष खोलाबाट लाइभमा आएको छु म चाहिँ आज यहाँ एकजना दाजुले माछा मार्दै हुनुहुन्थ्यो उहाँसँग केही कुराकानी गरौँ भनेर आएको थिएँ तर चाहिँ उहाँ तल झर्दा बित्तिकै उहाँ चाहिँ गइहाल्नुभयो आई थिङ्क मलाई पुलिस जस्तो देख्नुभयो कि चेकिङ आयो कि भनेर निक्लिहाल्नुभयो दौडिहाल्नुभयो त्यस कारणले गर्दा मेरो हातमा अब क्यामेरा त्यस कारणले गर्दाखेरि मैले उहाँको भिडियो लिन पाएन र मैले साथीहरूलाई के भन्न चाहन्छु भने नेक्स्ट टाइम म माछा मारेको पुरै भिडियो हजुरहरूलाई देखाउनेछु र लगभग खोलामा छु र पानी पनि पर्न लागिसक्यो त्यस कारणले गर्दाखेरि अब म माथि दमौली निक्लिँदैछु र आज चाहिँ यो खोलामा आउनुको एउटा राम्रो अनुभव पनि के भयो भने खोलाबाट आज मजाले एउटा इन्द्रणीको फोटो हेर्न पाइयो जुन इन्द्रणी परेको थियो जुन इन्द्रणीको सातै रङ्ग भनेर भनेको थियो त्यो हेर्न पाइयो र त्यो भिडियो जुन इन्द्रणीको फोटो भिडियो चाहिँ हजुरहरूले क्रमशः अगाडि हेर्न पाउनु नै छ कृपया भिडियोलाई स्किप नगरिकन अन्त हेर्न नभुल्नु होला भनेर भन्न चाहन्छु म हेर्न सक्नुहुन्छ मेरो पछाडिको भ्यू माथि मान्युङको डाँडा मैले अस्ति मान्युङको डाँडाको स्वर्ग जस्तो ठाउँ भनेर हालेको थिएँ यो प्रत्यक्ष दमौली बजारको दमौलीबाट लाइभ म प्रत्यक्ष आइरहेको छु र यति बेला म सिद्धार्थ होटल दमौलीमा जुन सिद्धार्थ ग्रुपको होटल खुल्दैछ 35 किको होटल खुल्दैछ यो सेटअपको कारणले गर्दाखेरि यो दमौली आएको छु घुम्न आएको छु र यस कारणले गर्दाखेरि यहाँ खोलाबाट आएर प्रत्यक्ष हजुरहरूलाई यो भिडियो बनाएर म कुराकानी गर्न गइरहेको छु सम्पूर्ण साथीहरूलाई हामी खानाका कुरा गर्छौँ हामी कल्चरका कुरा गर्छौँ हामी डिफ्रेन्ट लोकेसनका कुरा गर्छौँ र साथसाथमा डिफ्रेन्ट एरियालाई प्रमोट गर्ने पनि हाम्रो नै जिम्मेवारी हो भनेर भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई हामी एज अ सेफ हामी रिसर्चर पनि हुनुपर्छ होइन हामी धेरै एरिया रिसर्च गर्नुपर्छ धेरै इन्ग्रेडिङ रिसर्च गर्नुपर्छ र धेरै साथसाथमा धेरै एरियालाई डेभलप पनि गर्नुपर्छ भनेर भन्न चाहन्छु प्यारा मित्रहरू साथीहरूलाई र एकदमै यो दमौलीको यात्रा रमाइलो भइरहेछ एकदमै राम्रो छ धेरै यहाँको लोकेसन होइन यहाँको कम्युनिटी यहाँको डिफ्रेन्ट लोकेसन डिफ्रेन्ट यहाँको कम्युनिटी डिफ्रेन्ट खालको मान्छेहरू ला भेट्दा यहाँको मान्छेहरू चाहिँ अलिकति मलाई हेल्पफुल पनि लाग्यो है लोकेसन सुत्दाखेरि गर्दाखेरि एकदमै हेल्पफुल हुनुहुन्छ र यहाँ चाहिँ खानाको लागि एकदमै डिफ्रेन्ट ठाउँमा सानसाना होटलहरू रेस्टुरेन्टहरू धेरै मात्रामा रहेको भनेर मैले हजुरलाई अवगत गराउन चाहन्छु र एकदमै फुडी एरिया धेरै मगर कम्युनिटी भएको ठाउँ भनेर भन्न चाहन्छु यो दमौली बजारलाई त्यो चाहिँ कुन गेट भन्नुभयो अनसन चौतारी होइन यहाँ कति बजीसम्म बस्नुहुन्छ हजुर ए दिनदिनै बस्नुहुन्छ होइन हजुर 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 राउन्डिङ पनि गर्छु हजुर अनि दिनभर त राउन्डिङ गर्ने हो हजुर अनि त्यसपछि बेलुका कहिले हाम्रो कुन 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 सेक छ मसँग यो चिकन सेक भयो यो पोर्क सेक भयो हजुर अनि त्यहाँ बफ सेक ए चिकन पोर्क बफ सबै एभाइलेबल छ होइन सबै पाइन्छ हजुर र एकदमै राम्रो छ यो दमौली तनहु भनेर भन्न चाहन्छु सौ सम्पूर्ण साथीहरूलाई हजुरहरूको कुनै पनि सुझाव सल्लाह कुनै पनि प्रतिक्रिया भएमा प्लिज हामीलाई इन्फर्म गर्नुहोला भनेर भन्न चाहन्छु सम्पूर्ण प्यारा मित्रहरूलाई साथीहरूलाई कुनै डिफ्रेन्ट फुड कुनै कल्चरको लागि पनि हजुरहरूले जिज्ञासा गर्न सक्नुहुन्छ तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ र सम्पूर्ण साथीहरूलाई हजुरहरूले यो भिडियो कहाँदेखि हेर्दै हुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला भनेर भन्न चाहन्छु त्यसपछि हामी जानेछौँ यहाँको डिफ्रेन्ट खालको स्ट्रिट फुड ट्राई गर्नेछौँ यहाँको लोकल माछा माडी खोलाको र यहाँको स्पेसल सेकुवा
हाम्रो भिडियो कस्तो लाग्यो कृपया हामीलाई सुझाव सल्लाह दिन नभुल्नुहोला र साथसाथै हाम्रो च्यानल सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। हामी फेरि पनि अर्को भिडियोमा उपस्थित हुनेछौँ। तबसम्मको लागि थ्याङ्क यू टाटा बाई बाई। डोन्ट फर्गेट टु सब्सक्राइब आवर च्यानल भन्न चाहन्छु। थ्याङ्क यू सो मच। बाई बाई।